प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सरकारले मुलुकलाई समृद्ध बनाउने लक्ष्य अनुसारको बजेट नल्याएको दाबी गर्नुभएको छ। नेता महतले बजेटमा लगानी भित्र्याउन कर्मचारीको क्षमता विकास गर्न आवश्यक कार्यक्रम नै नसमेटिएको पनि स्पष्ट पार्नुभयो। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले पाँच वर्षमा मुलुकको आय दोब्बर वृद्धि गर्ने सरकारको लक्ष्य निजी क्षेत्रलाई कर भार थपेर मात्रै नहुने भन्दै सरकारको बजेटको आलोचना गर्नुभयो। नेता महतले बाह्य लगानी भित्र्याउने कार्यक्रम पनि बजेटमा नआएको उल्लेख गर्नुभयो। उहाँले संहिताको मर्म अनुसार पनि बजेट विनियोजन नगरिएको दावी गर्नुभयो। 8% वृद्धि गर्नको लागि जुन चाहिँ लगानीको आवश्यकता छ, लगानीको चाहिँ 80% हिस्सा निजी क्षेत्रबाट आउनुपर्छ, त्यो निजी क्षेत्रलाई प्रोत्साहन गर्न सक्ने कार्यक्रम कहाँ छ? कार्यक्रम छैन। र त्यसको अतिरिक्त अरू के भन्छु भने चाहिँ ट्याक्स यसरी बढाइदिएको छ, यसपालि हामी नेपालको जिडिपीको 24% हामी ट्याक्स निकाल्छ। नेपालको ट्याक्स जिडिपी रेसियो यो साउथ एसियामा मात्रै हाइएस्ट होइन, डेभलपिङ कन्ट्रिज मध्येमा पनि वी आर वान अफ दि हाइएस्ट ट्याक्स पेइङ कन्ट्री। अब चाहिँ नि एकै सालाखाला हाम्रो विगतमा 20-21% राजस्व वृद्धि हुन्थ्यो, अहिले उहाँको टार्गेट 30% राजस्व वृद्धि गर्नेछ। 30% मात्रै होइन, यो त चाहिँ नि केन्द्रीय सरकारको लक्ष्य हो। अब कर त चाहिँ नि उसलाई पनि अधिकार छ, प्रादेशिक सरकारलाई पनि अधिकार छ, त्यस्तै गरेर चाहिँ नि स्थानीय सरकारलाई पनि ट्याक्स लगाउने अधिकार छ। उनीहरूले पनि चाहिँ नि अधिकार त उनीहरूको छुट्टै छ, जस्तो चाहिँ नि सहरी सम्पत्ति घर जग्गा कर लगाउने, रेजिस्ट्रेसन शुल्क, मालपोत, यो चाहिँ नि त्यस्तै गरेर चाहिँ नि सम्पत्ति कर, व्यवसाय कर, मनोरञ्जन कर आदि आदि त चाहिँ नि तल्लो तहलाई पनि अधिकार दिया छ। उनीहरूको बजेट आएपछि पनि त उनीहरूले पनि त अहिले यिनीहरूले चाहिँ सरकारले 9 अरब कति 45 अरब 945 अरब गर्ने भनेको छ, 1 अरब 100 अरब जति त उनीहरूले पनि उठाउला। त्यो गर्ने हो भने चाहिँ विगतको तुलनामा, यो वर्षको तुलनामा आगामी वर्षमा चाहिँ झन्डै 35% कर वृद्धि हुन्छ। भनेको मतलब चाहिँ कर थोपरिने, कर थोपरिने, जनतालाई करको भार बढी हुन्छ र निजी क्षेत्रलाई पनि नेपालमा अब चाहिँ 30% चाहिँ नि ट्याक्स रेट बढाएर अब 30% पुगिसक्यो। पहिला 15-25 थियो, अब 10-20% हाइएस्ट ट्याक्स ब्राकेट 30% छ। त्यसपछि 20 लाखभन्दा बढी वार्षिक चाहिँ नि करयोग्य आय हुनेलाई चाहिँ नि अर्को 20% फेरि थप्ने भनेको छ, त्यसले त 50% हुने जस्तो छ। तर अब आर्थिक अहिले हेर्दाखेरि 50% होइन, 30%को 20% रहेछ, 36%सम्म जान्छ भन्छ। भनेको मतलब चाहिँ त्यो ट्याक्स रेट यो साउथ एसियामा सबैभन्दा हाइएस्ट ट्याक्स हो। अब हाई जुन मुलुकमा ट्याक्स रेट चाहिँ साह्रै हाई छ, त्यहाँ चाहिँ नि लगानी प्रवर्धन हुँदैन। वृद्धि गर्नको लागि जुन लगानीको आवश्यकता पर्छ, त्यो लगानीको लागि चाहिँ नि आवश्यक रकम जुटाउन सक्ने अवस्था छैन। कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले भने बजेट सकारात्मक रहेको बताउनुभयो। उहाँले बजेटको आकार यथार्थपरक रहेको र त्यसले 8% आर्थिक वृद्धि गर्ने लक्ष्य लिनुलाई आफूले स्वाभाविकै रूपमा लिएको पनि बताउनुभयो। पूर्व अर्थमन्त्री कोइरालाले 5 लाख रोजगारीको अवसर सिर्जना गर्ने लक्ष्य बजेटमा आउनु पनि सकारात्मक भएको बताउनुभयो। सबभन्दा पहिले त यो बजेटको सकारात्मक पक्ष भनेको चाहिँ आफूले कार्यान्वयन गर्नुपर्ने बजेट यो धेरै समयपछि आएको छ। योभन्दा अगाडि चाहिँ एउटा अर्थमन्त्रीले बजेट पढिदिने र अर्को अर्थमन्त्रीले कार्यान्वयन गर्ने त्यो अवस्थाबाट हामी चाहिँ पहिलोपल्ट मुक्त भएका छौँ। त्यसैले यो बजेट बनाउँदा चाहिँ सोच विचार गरी बनाएको हुनुपर्छ भन्ने मेरो चाहिँ पूर्वानुमान छ, जसमा तपाईँको सहमति होला भन्ने मलाई लाग्छ। सकारात्मक चाहिँ भनेको बजेटको आकार हो। अहिलेसम्मका अर्थमन्त्रीहरूले जहिले पनि कागजी गुलाब फुलाउने काम मात्रै गरे, कागजमा ठुल्ठुलो अङ्क राखेर ठुल्ठुलो चाहिँ प्रोजेक्टहरू राखेर भनौँ न त्यो अवस्था थियो भने यसपल्ट चाहिँ यो बजेटको आकारलाई चाहिँ वास्तविक बनाइएको छ, यथार्थपरक बनाएको छ। पोहोर हामीले 12.78 अर्बको बजेट ल्यायौँ 1278 को, यसपल्ट 1315 को मात्रै भयो। सङ्ख्यामा खासै फरक छैन, प्रतिशतले पनि त्यति उल्लेखनीय होइन।
हामीले 10-15-20% सम्म चाहिँ माथि जाने चलनलाई यसपल्ट यसले चाहिँ तोडेको छ त्यो राम्रो हो जस्तो मलाई लाग्छ अर्को यसले जुन उद्देश्य राखेको छ 8% आर्थिक वृद्धि दर हासिल गर्ने यो धेरै एम्बिसियस होइन यो अहिले नै हामीले चाहिँ 5.9 भनेको करिब 6% यो आर्थिक वर्षमै हामी हासिल गर्दैछौँ गत वर्ष चाहिँ हामीले त्योभन्दा अघिल्लो वर्ष भुइँचाल गएको हुनाले अलिकति उच्च देखिएको हो यसपल्टको 6% चाहिँ साँच्चै राम्रो आर्थिक वृद्धि दर भएको हुनाले र अब चाहिँ स्थिर सरकार 5 वर्ष चल्ने सरकार आएको हुनाले र अलिकति सुशासनका कुराहरू पनि र कार्यान्वयनको कुरा पनि अगाडि बढ्ने भएको हुनाले यो 8% लक्ष्य पनि मलाई चाहिँ यो उपलब्धि हासिल गर्न सकिने किसिमले लागेको छ त्यसैले मैले त्यसलाई चाहिँ राम्रै भनेको छु मूल्य वृद्धि 6.5% राख्छु भन्नुभएको छ राख्छु भन्नुभएको छ त्यो पनि राम्रै छ र 5 लाख रोजगारी चाहिँ सिर्जना गर्छु भन्नुभएको छ यसलाई यो उद्देश्यलाई हामीले चाहिँ सकारात्मक हिसाबले हेर्नुपर्दछ पूर्व अर्थमन्त्री कोइरालाले सरकारले सुशासनमा जोड दिएकाले बजेट कार्यान्वयनमा समस्या नआउने विश्वास समेत व्यक्त गर्नुभयो संसदमा जुन किसिमको बजेट पेस भयो यो बजेट पेस भइसकेपछि संरचना ढाँचा अनुसार आफूलाई अहिलेको अवस्था प्रस्तुत गरे कि गरेन यो तर पनि अब प्रमुख प्रतिपक्ष र नेपाली कङ्ग्रेस त्यस पाइन्छ अब हरिनारायण रोजगारजी यहाँ हुनुहुन्छ तपाईँलाई मन्त्री बनाउनलाई पनि म शुभ राजापाका शीर्ष नेता राजकिशोर यादव पनि हुनुहुन्छ संहिताको ढाँचा अनुसार यो गर्नुपर्ने तपाईँले केही पनि देखेको छैन तर जब र समितिको लागि यो बजेट कतिको महत्त्वपूर्ण हुन सक्छ म हरिनारायण रोजगारजी गर्नुपर्ने तपाईँले केही पनि देखेको छैन तर जब हामी विशेष रूपमा चर्चा गर्दैछौँ र संचारकर्मीको नाताले 8% वृद्धि गर्नको लागि जुन चाहिँ नि लगानीको आवश्यकता छ लगानीको चाहिँ नि 80% हिस्सा निजी क्षेत्रबाट आउनुपर्छ त्यो निजी क्षेत्रलाई प्रोत्साहन गर्न सक्ने कार्यक्रम कहाँ छ कार्यक्रम छैन र त्यसको अतिरिक्त अरू के भन्छु भने चाहिँ नि ट्याक्स यसरी बढाइदिएको छ यसपालि हामी नेपालको जिडिपीको 24% हामी ट्याक्स निकाल्छौँ नेपालको ट्याक्स जिडिपी रेसियो यो साउथ एसियामा मात्रै हाइएस्ट होइन डेभलपिङ कन्ट्रिज मध्येमा पनि वी आर वान अफ दि हाइएस्ट ट्याक्स पेइङ कन्ट्री अब चाहिँ नि एकै सालाखाला हाम्रो विगतमा 20-21% राजस्व वृद्धि हुन्थ्यो अहिले उहाँको टार्गेट 30% राजस्व वृद्धि गर्नेछ 30% मात्रै होइन यो त चाहिँ नि केन्द्रीय सरकारको लक्ष्य हो अब कर त चाहिँ नि उसलाई पनि अधिकार छ प्रादेशिक सरकारलाई पनि अधिकार छ त्यस्तै गरेर चाहिँ नि स्थानीय सरकारलाई पनि ट्याक्स लगाउने अधिकार छ उनीहरूले पनि चाहिँ नि अधिकार त उनीहरूको छुट्टै छ जस्तो चाहिँ नि सहरी सम्पत्ति घर जग्गा कर लगाउने रेजिस्ट्रेसन शुल्क मालपोत यो चाहिँ नि त्यस्तै गरेर चाहिँ नि सम्पत्ति कर व्यवसाय कर मनोरञ्जन कर आदि आदि त चाहिँ नि तल्लो तहलाई पनि अधिकार दिएको छ उनीहरूको बजेट आएपछि पनि त उनीहरूले पनि त अहिले यिनीहरूले चाहिँ सरकारले 9 अरब कति 45 अरब 945 अरब गर्ने भनेको छ 1 अरब 100 अरब जति त उनीहरूले पनि उठाउला त्यो गर्ने हो भने चाहिँ नि विगतको तुलनामा यो वर्षको तुलनामा आगामी वर्षमा चाहिँ झन्डै 35% कर वृद्धि हुन्छ भनेको मतलब चाहिँ नि कर थोपरिने जनतालाई करको भार बढी हुन्छ र निजी क्षेत्रलाई पनि नेपालमा अब चाहिँ 30% चाहिँ नि ट्याक्स रेट बढाएर अब 30% पुगिसक्यो पहिला 15-25 थियो अब 10-20% हाइएस्ट ट्याक्स ब्राकेट 30% छ त्यसपछि 20 लाखभन्दा बढी वार्षिक चाहिँ नि करयोग्य आय हुनेलाई चाहिँ नि अर्को 20% फेरि थप्ने भनेको छ त्यसले त 50% हुने जस्तो छ तर अब आर्थिक ऐनले हेर्दाखेरि 50% होइन 30%को 20% रहेछ 36%सम्म जान्छ भन्छ भनेको मतलब चाहिँ नि त्यो ट्याक्स रेट यो साउथ एसियामा सबैभन्दा हाइएस्ट ट्याक्स हो अब हाई जुन मुलुकमा ट्याक्स रेट चाहिँ साह्रै हाई छ त्यहाँ चाहिँ नि लगानी प्रवर्धन हुँदैन वृद्धि गर्नको लागि जुन लगानीको आवश्यकता पर्छ त्यो लगानीको लागि चाहिँ नि आवश्यक रकम जुटाउन सक्ने अवस्था छैन ऋषिजी मलाई तपाईँ चाहिँ भनौँ न हामीले अघिल्लो साल बजेट ल्याए तापनि पूर्णकालिक केन्द्रबिन्दुमा राख्नुपर्छु त्यो चाहिँ अलिकति हुन सकेको मैले देखिरहेको छैन केही शब्द राख्दिनँ र केही आफ्नो यो बजेटको चाहिँ भनौँ न हामीले अघिल्लो साल बजेट ल्याए तापनि पूर्णकालिक होइन पहिले बन्द भएर नचलाएको उद्योगको लागि नयाँ गर्नुभन्दा पनि अझै नयाँ उद्योग हरेक गाविसमा चाहिँ यो उद्योग काम बनाउने भन्ने कुरा एकदमै राम्रो छ
सबभन्दा पहिले त यो बजेटको सकारात्मक पक्ष भनेको चाहिँ आफूले कार्यान्वयन गर्नुपर्ने बजेट यो धेरै समयपछि आएको छ। यो भन्दा अगाडि चाहिँ एउटा अर्थमन्त्रीले बजेट पढ्दिने र अर्को अर्थमन्त्रीले कार्यान्वयन गर्ने त्यो अवस्था बाट हामी चाहिँ पहिलोपल्ट मुक्त भएका छौँ। त्यसैले यो बजेट बनाउँदा चाहिँ सोच विचार गरी बनाएको हुनुपर्छ भन्ने मेरो चाहिँ पूर्वानुमान छ, जसमा तपाईँको सहमति होला भन्ने मलाई लाग्छ। सकारात्मक चाहिँ भनेको बजेटको आकार हो। अहिलेसम्मका अर्थमन्त्रीहरूले जहिले पनि कागजी गुलाब फुलाउने काम मात्रै गरे, कागजमा ठुल्ठुलो अङ्क राखेर ठुल्ठुलो चाहिँ बजेटहरू राखेर भनौँ न त्यो अवस्था थियो भने यसपल्ट चाहिँ यो बजेटको आकारलाई चाहिँ वास्तविक बनाइएको छ, यथार्थपरक बनाएको छ। पोहोर हामीले 12,78,000,000,000 बजेट ल्यायौँ 1,278,000,000,000, यसपल्ट 1,315,000,000,000 मात्रै भयो। सङ्ख्यामा खासै फरक छैन, प्रतिशतले पनि त्यति उल्लेखनीय होइन। हामी चाहिँ 10-15-20% चाहिँ माथि जाने चलनलाई यसपल्ट यसले चाहिँ तोडेको छ, त्यो राम्रो हो जस्तो मलाई लाग्दछ। अर्को यसले जुन उद्देश्य राखेको छ 8% आर्थिक वृद्धि दर हासिल गर्ने, यो धेरै एम्बिसियस होइन। यो अहिले नै हामीले चाहिँ 5.9 भनेको करिब 6% यो आर्थिक वर्षमै हामी हासिल गर्दैछौँ। गत वर्ष चाहिँ हामीले त्योभन्दा अघिल्लो वर्ष भुइँचालो गएको हुनाले अलिकति उच्च देखिएको हो, यसपल्टको 6% चाहिँ साँच्चै राम्रो आर्थिक वृद्धि दर भएको हुनाले, र अब चाहिँ स्थिर सरकार 5 वर्ष चल्ने सरकार आएको हुनाले र अलिकति सुशासनका कुराहरू पनि र कार्यान्वयनको कुरा पनि अगाडि बढ्ने भएको हुनाले यो 8% लक्ष्य पनि मलाई चाहिँ यो उपलब्धि हासिल गर्न सकिने किसिमले लागेको छ। त्यसैले मैले त्यसलाई चाहिँ राम्रै भनेको छु। मूल्य वृद्धि 6.5% झार्छु भन्नुभएको छ, राख्छु भन्नुभएको छ, त्यो पनि राम्रै छ, र 5,00,000 रोजगारी चाहिँ सिर्जना गर्छु भन्नुभएको छ, यसलाई यो उद्देश्यलाई हामीले चाहिँ सकारात्मक हिसाबले हेर्नुपर्दछ। ट्याक्स नीतिको निर्णय ल्याएछ, विकासको डेभलपमेन्ट, युवा रोजगार। अब अघि मैले भने नि यो जसले बोलो त्यसैले कार्यान्वयन गरेर अर्को साल चाहिँ देख्न चाहन्छु। मसँग धेरै कुराहरू छैन। मूल्यभित्र आर्थिक स्थिति बढो भने अनि मात्रै आर्थिक सम्बन्धीको यो बजेट